उहाँ गालिलको एउटा सहर कफर्नहुममा झर्नुभयो। सबात दिनमा उहाँले तिनीहरूलाई शिक्षा दिँदै हुनुहुन्थ्यो। तिनीहरू उहाँको शिक्षामा छक्क परे, किनकि उहाँको वचन अधिकारपूर्ण थियो। सभाघरमा अशुद्ध भूतात्मा लागेको एकजना मानिस थियो र त्यो चर्को स्वरले चिच्यायो, हे येशु नासरी, तपाईँको हामीहरूसँग के काम? के तपाईँ हामीहरूलाई नष्ट गर्न आउनुभएको हो? मलाई थाहा छ तपाईँ परमेश्वरका पवित्र जन हुनुहुन्छ। अनि येशुले त्यसलाई हकारेर भन्नुभयो, चुप लाग र त्यसबाट निस्किज। त्यस मानिसलाई बीचमा पछारेर त्यसलाई केही हानि नगरिकन त्यो भूतात्मा त्यसबाट निस्केर गयो। तब तिनीहरू सबै छक्क परे र आपसमा यसो भने, यो कस्तो वचन हो? यिनले त अधिकार र शक्तिसित अशुद्ध आत्माहरूलाई पनि आज्ञा गर्दछन् र ती निस्किजान्छन्। उहाँको चर्चा वरिपरिका मुलुकको हरेक ठाउँमा फिजियो। सभाघरबाट निस्केर उहाँ सिमोनको घरमा पस्नुभयो। सिमोनकी सासु कडा ज्वरोले थलिएकी थिइन् र तिनीहरूले तिनको निम्ति उहाँसँग बिन्ती गरे। तिनको नजिकै उभिएर उहाँले ज्वरोलाई हकार्नुभयो र ज्वरोले तिनलाई छोडिहाल्यो र तुरुन्तै उठेर तिनले उहाँहरूको सेवा गरिन्। अब घाम अस्ताउन लाग्दा अनेक किसिमका रोग भएका बिरामीहरू सबैलाई तिनीहरूले उहाँ कहाँ ल्याए। उहाँले तिनीहरू हरेकमाथि आफ्ना हात राखेर तिनीहरूलाई निको पार्नुभयो। धेरै मानिसहरूबाट भूतहरू पनि चिच्याउँदै र यसो भन्दै निस्के, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ। तर उहाँले तिनीहरूलाई हकारेर बोल्न दिनु भएन, किनभने तिनीहरूले उहाँ ख्रीष्ट हुनुहुन्छ भनी चिन्थे। बिहान उज्यालो भएपछि उहाँ निस्केर एकान्त ठाउँमा जानुभयो। भिडहरू उहाँलाई खोज्दै उहाँ कहाँ आइपुगे र हामीहरूलाई छोडेर नजानुहोस् भनी उहाँलाई रोक्ने प्रयत्न गरे। तर उहाँले तिनीहरूलाई भन्नुभयो, मैले परमेश्वरका राज्यको सुसमाचार अरू सहरहरूमा पनि सुनाउनै पर्छ, किनकि म यसैको निम्ति पठाइएको हुँ। अनि उहाँ यहुदियाका सभाघरहरूमा प्रचार गर्न लाग्नुभयो।